साथीहरू नमस्कार। तपाईँहरू अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज म तपाईँहरूलाई कनेक्ट आइपिएसको बारेमा थोरै जानकारी दिन गइरहेको छु। अब यो कनेक्ट आइपिएस भनेको के हो र यसले कसरी काम गर्छ भनेर सिकाउन गइरहेको छु। सुरुमा तपाईँलाई म आइडी पनि बनाउन सिकाउँछु र बिस्तारै कामहरू पनि के गर्छ भनेर सिकाउन जाँदैछु। साथीहरू तपाईँहरूले यति बेलासम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलमा राखिएका भिडियोहरू तपाईँलाई मनपर्छ भने कृपया लाइक कमेन्ट अनि सेयर गरिदिनु होला र साथीभाइसम्म पनि पुर्याउनु होला भन्न चाहन्छु। सुरुमा तपाईँले गुगल क्रोम खोल्नुहोस्, त्यसमा गएर सर्च बक्समा गएर connectips.com टाइप गर्नुहोस्। CONNECTIPS.com भनेर हान्नुहोस् अनि इन्टर थिच्नुहोस्। यति गरिसकेपछि तपाईँले एउटा कनेक्ट आइपिएसको यो खुल्दैछ हेर्नुहोस्। अब यो खुल्छ, यसको ल हेर्नुहोस्, कनेक्ट आइपिएसको एउटा वेबसाइट खुल्यो। यो वेबसाइट खुलेको छ, यसमा बनाएको छ हाउ इट वर्क, यसले कसरी काम गर्छ, मेम्बर ब्याङ्कहरू बिलरहरू भनेको छ। मेम्बर ब्याङ्क भनेर दिएको छ यहाँ। अब तपाईँले यसै मेम्बर ब्याङ्कहरू भनेको छ लक्ष्मी ब्याङ्क, मेगा ब्याङ्क, एनसिसी ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लगायतका नेपालमा भएको लगभग सम्पूर्ण ब्याङ्कहरूसित यसले लिङ्क गरिसकेको छ। यो मेम्बरसिप बनाइसकेको छ। भ्यू अल गरेर पनि क्लिक गरिसकेपछि तपाईँलाई एउटा फर्म दिन्छ। यति गरिसकेपछि तपाईँलाई एउटा यो फर्म दिन्छ। फर्स्ट नेम, लास्ट नेम अनि जेन्डरहरू, डिस्ट्रिक्टहरू अनि फोन नम्बर, इमेल आइडी, डेट अफ बर्थ अनि युजर नेम, पासवर्डहरू मागेर यहाँ 3-4वटा क्वेसनहरू पनि सोध्छ। आफै चुज गर्न सक्नुहुन्छ। यो क्वेसनहरू 5वटा क्वेसन छ। अब जस्तै तपाईँले वाट इज योर फेभरेट फुड भनेर चुज गरेर अनि फेभरेट फुड एप्पल अथवा ओरेन्ज केही राख्नुहोस्। अनि 2 नम्बर अर्को आफूलाई तपाईँलाई वाट सिटी वेयर यु बोर्न इन भनेको छ, यो गर्नुहोस्। आफू जन्मेको जिल्ला लेखिदिनुहोस्। अनि अरू 3वटा क्वेसनमा भनेको छ वाट आर द नेम अफ फर्स्ट करेन्ट फेभरेट पेट भनेको छ। अब घरपालुवा एकजनाको घरपालुवा जनावरको एउटाको नाम लेख्नुहोस्, जस्तै डग लेखिदिनुहोस्। अनि यति गराइसकेपछि एउटा क्याप्चा टाइप गर्नुहोस् यो बक्समा। यो क्याप्चा टाइप गरिसकेपछि आई हेभ रिड एन्ड एग्री विथ द टर्म्स एन्ड कन्डिसन भन्नेमा क्लिक गरेर रजिस्टर गर्नुहोस्। रजिस्टर गर्नु होला। मैले पहिले नै रजिस्टर गरेको भएर मैले सिधै अब यहाँबाट फर्म भरिसकेपछि तपाईँको पनि एउटा यस्तो बन्छ। जस्तै मैले आइडी युजर नेम हान्छु। इमेल के अरे युजर नेम हानेमा अब यहाँ एउटा क्याप्चा टाइप गर्न भनेको छ। यो क्याप्चा पनि टाइप गरेर मैले HCNKW यसलाई टाइप गरेँ अनि साइन इन गरेपछि पासवर्ड माग्छ। यति गरेपछि पासवर्ड माग्छ। तपाईँले अघि राख्नुभएको पासवर्ड हान्नुहोस्। यति गरेर इन्टर गर्नुहोस्। तपाईँले यति गरिसकेपछि तपाईँको यो एउटा तपाईँको कनेक्ट आइपिएसमा एउटा आइडी लगइन भइसकेको हुन्छ। यहाँ नाम देखाएको छ। आइडीहरू चेन्ज गर्नु, पासवर्डहरू चेन्ज गर्नलाई, प्रोफाइलहरू चेन्ज गर्नलाई यहाँ हुन्छ। तपाईँको यहाँ फन्ड ट्रान्सफरहरू, ओन एकाउन्ट भनेको आफ्नो खाताबाट आफ्नै खातामा ट्रान्सफर गर्न सकिन्छ। आफ्नो खाताबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ। अरू यस्तै युजरहरू हुनुहुन्छ, जस्तै अब तपाईँले यो खोल्नुभयो, मैले पनि खोलेको छु भने कनेक्ट आइपिएस युजरबाट सिधै फोन नम्बर हालेर पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। र फेभरेट एकाउन्ट भनेको तपाईँले सेभ गर्नुभएको कोही साथीहरूको खातामा पैसा जम्मा गर्नु पऱ्यो भने फेभरेट एकाउन्टमा क्लिक गरेर सिधै चाँडो गर्न सक्नुहुन्छ। र गभर्मेन्ट पेमेन्टहरू पनि भनेको छ आइआरडी, लोकसेवा, सिआरओ, एफसिजिओ, पासपोर्ट अनि सिआइटी, एसएसएफ पेमेन्ट भनेको छ। यो गभर्मेन्ट पेमेन्टहरू पनि तपाईँलाई गर्नु पऱ्यो भने यसबाट गर्न सक्नुहुन्छ। त्यसपछि युटिलिटी पेमेन्टमा भनेको छ एनटिसीको रिचार्ज कार्ड अनि एनटिसी ल्यान्डलाइन, एनसिएल मोबाइल अनि स्मार्टको रिचार्ज कार्ड पनि यहाँबाट पाउन सक्नुहुन्छ। त्यसपछि फाइनेन्सियल इन्डक्सन भनेको छ। यसमा चाहिँ क्रेडिट कार्ड पेमेन्ट गर्न सक्नुहुन्छ। सेयरहरूको कारोबार गर्नुहुन्छ भने सेयरहरूको कारोबार पनि गर्न सक्नुहुन्छ। र यो इन्सुरेन्सको पैसाहरू तिर्नु पऱ्यो भने यहाँबाट पनि मिल्ने भयो। क्रेडिटर्स पेमेन्ट भनेको छ मोबाइल वालेट भनेको छ। मोबाइल वालेट जस्तै खल्ती भयो, आइएमआइपे भयो, योहरूको राखेको छ। यसबाट पेमेन्ट गर्न मिल्छ। अनि टुर्स एन्ड ट्राभल तपाईँलाई टिकटहरू काट्नु पऱ्यो भने यहाँबाट मिल्छ। स्कुलहरूको यसमा कनेक्ट भएका स्कुलहरूको जस्तै तपाईँले पैसा तिर्नु पऱ्यो भने त्यो पनि हुन्छ। कलेज युनिभर्सिटीको पैसा तिर्नु पऱ्यो पनि भन्ने हुन्छ। यो राखेको छ मेन फिचरमा, यो राखेको छ। अब तपाईँले यसलाई चाहिँ सुरुमा कसरी युज गर्ने भन्दाखेरि तपाईँले यहाँ
ड्यासबोर्डमा गएपछि ब्याङ्क एकाउन्ट भनेको छ, यस्तो डबल सी जस्तो देखाएको छ। ब्याङ्क एकाउन्टमा जानुहोस् अनि लिङ्क एकाउन्ट गर्नु होला। लिङ्क एकाउन्ट गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ तपाईँले आफ्नो निकनेम जस्तै कुनै ब्याङ्क जस्तै एग्रिकल्चर कृषि विकास ब्याङ्कको खाता एक्टिभ गर्न खोज्यो भने कृषि विकास ब्याङ्क भनेर लेख्नुहोस्, तपाईँले बुझिने अझ त्यो नाम हाल्नुहोस्, तपाईँ आफ्नो नाममा भएको खाता नम्बर अनुसारको नाम हाल्नुहोस्। अनि पछि सेलेक्ट योर ब्याङ्क भनेको छ, जस्तै एग्रिकल्चर ब्याङ्क भने मैले अघि नै। अब यसमा चाहिँ कुन ब्रान्च हो यहाँ भनेको छ, जस्तै हत्तरिया ब्रान्च भन्यो। अनि सेन्ड फर एप्रुभल भनेर यहाँ क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको यो फर्म चाहिँ ब्याङ्कले रिसिभ गरिसकेको हुन्छ। अब यो ब्याङ्कले रिसिभ गरिसकेपछि तपाईँले यो यति गरिसकेपछि यहाँ म्यानेज एकाउन्टमा गइसकेपछि तपाईँको यो एग्रिकल्चर ब्याङ्क भनेर यो देखाउँछ। यहाँ तपाईँको पेन्डिङ भनेर देखाएको हुन्छ। यो पेन्डिङलाई चाहिँ क्लिक गर्नुभयो भने एउटा फर्म आउँछ, यहाँ डाउनलोड फर्म भन्ने हुन्छ। यो 4 पेजको फर्म हुन्छ। यो फर्मलाई चाहिँ तपाईँले डाउनलोड गरेर फोटोहरू मागेको ठाउँमा फोटो टाल्नुहोस्। अनि तल 4वटा पेजको तलपट्टि सिग्नेचर गर्नुहोस्, तपाईँको ब्याङ्कमा जस्तो सिग्नेचर छ त्यो सिग्नेचर गर्नुहोस्। अनि एउटा नागरिकताको फोटोकपी लाई पनि सँगै एट्याच गरेर तपाईँले त्यो ब्याङ्कमा लगाएर दिनुभयो भने एक दिन अथवा 2 दिनमा तपाईँको यो अहिले यहाँ देख्नु भएको छ, जस्तै एप्रुभल देखाएको छ नि मेरो। यसरी नै तपाईँको एक्सेप्टेड भनेर देखाउँछ। यो एक्सेप्टेड भनेर देखाइसकेपछि बल्ल तपाईँले कारोबार गर्न मिल्छ। मैले यहाँ 5वटा ब्याङ्कको अकाउन्ट एक्सेप्ट गरेको छु। यो मेरो भइसकेको छ, मैले अहिले कारोबार गरिसकेको छु। यसमा आज मात्रै पनि 2वटा कारोबार गरिसकेको छु। पैसा पठाउनु पर्यो भने एकदम सजिलो छ र चार्ज पनि कम लाग्छ। तपाईँले आइएमई गर्नुभयो भने 100 रुपियाँदेखि 500 रुपियाँसम्म चार्ज तिर्नुपर्छ भने यसमा तपाईँले 1 लाख रुपियाँसम्म पैसा पठाउँदा मात्र 10 रुपियाँ तिरे हुन्छ। त्यो भएर यो यसरी लिङ्क एकाउन्ट गरेर यसलाई एक्सेप्टेड एक्टिभेट गर्नु होला। यो एक्टिभेट गरिसकेपछि अब पैसा कसरी पठाउने त भन्दाखेरि अब यो ट्रान्सफर टु भनेको छ। ट्रान्सफर टु भनेपछि ओन एकाउन्ट भनेको जस्तै तपाईँले 3-4वटा खाता एक्टिभेट गर्नुभयो भने तपाईँले जस्तै मैले अब यो साइनराइजिङ ब्याङ्ककोबाट मैले 5000 रुपियाँ अब मैले सानिमा ब्याङ्कमा पठाउनु पऱ्यो भने सानिमा ब्याङ्क हान्छु, मलाई केही खाता नम्बर हाल्नु पर्दैन। यतिकैमा ट्रान्सफर गरेँ भने यो पैसा भर्खरै ट्रान्सफर हुन्छ। यो पैसा ट्रान्सफर हुन्छ। र अब अर्को छ कनेक्ट आइपिएस युजर्स भनेको छ। कनेक्ट आइपिएस युजर भनेको जस्तै तपाईँले अब यो खोलिसक्नु भयो, आइडी बनाउनु भयो भने अब तपाईँ पनि कनेक्ट आइपिएस युजर हुनुभयो, म पनि कनेक्ट आइपिएस युजर भएँ। अब तपाईँले मलाई पैसा पठाउनु पऱ्यो भने तपाईँले जस्तै अब सानिमा ब्याङ्क सेलेक्ट गर्नुहोस्। सानिमा ब्याङ्कबाट 10,000 रुपियाँ मलाई पठाउनु पऱ्यो भने यहाँ मेरो फोन नम्बर यो टाइप गरिदिनुहोस्। अनि त्यसपछि ट्रान्जेक्सन डिटेल्स ट्रान्सफर गर्नुभयो भने उतिखेर मेरो खाता नम्बर पनि चाहिएन, तपाईँले हाल्ने बित्तिकै मेरो खातामा पैसा आइसक्छ। त्यसपछि अब ब्याङ्क एकाउन्ट भन्ने छ। यसबाट चाहिँ अब तपाईँको आफ्नो ब्याङ्क कुन खाताबाट हो, जस्तै जनता ब्याङ्कबाट पठाउनु पऱ्यो भने अब यहाँ पैसा लेख्नुहोस्। त्यसपछि कसको खाता नम्बर त्यो खाता नम्बर टाइप गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ खाताको नाम के छ टाइप गर्नुहोस्। ब्रान्च कुन ब्याङ्कमा हो, जस्तै अब ब्याङ्क अफ काठमाडौँमा पठाउनु पऱ्यो भने कुन शाखा हो, बालाजु शाखा हो भने यति गराइसकेपछि तपाईँको म्याच खाता नम्बर अनि यो नाम म्याच भए मात्रै जान्छ, नत्र पैसा ट्रान्सफर हुँदैन। यदि गरेर ट्रान्सफर गर्नुभयो भने तपाईँले यसरी पनि पैसा पठाउनुहुन्छ। र अब फेभरेट एकाउन्टमा चाहिँ अब जस्तै तपाईँले पहिले एड गर्नुभएको छ, यहाँ तलबाट फेभरेट एकाउन्ट छ। यहाँ जस्तै यो फेभरेट लिस्टिङमा गएर तपाईँले यहाँ एड गर्नुभयो भने अब तपाईँले यहाँ ट्रान्सफर टु गर्दाखेरि फेभरेट एकाउन्टमा नाम देखाउँछ। फेभरेट एकाउन्टमा नाम देखायो भने तपाईँले जस्तै अब एभरेस्ट ब्याङ्कबाट कसैलाई 50,000 पठाइदिनु पऱ्यो भने यहाँ अब फेभरेट लिस्टमा देखाउँछ। यो ब्याङ्कमा गएर यही क्यास पेड भनेर लेख्नुहोस्। अनि ट्रान्सफर गर्नुभयो भने तपाईँको पैसा उतिखेर जान्छ। र मैले तपाईँलाई अब एउटा ट्रान्जेक्सन गरेर पनि देखाउँछु। मैले आफ्नो खाताबाट आफै पैसा पठाएर देखाउँछु तपाईँहरूलाई। मेरो ओन एकाउन्टमा जान्छु। ओन एकाउन्टमा गएपछि सेलेक्ट योर एकाउन्ट भनेको छ। अब मैले आफ्नो चिन्हको लागि यो निकनेम राखेको छु, SRDBL भनेर राखेको छु। यो भनेको मेरो साइन रेसिङको खाता हो। अब मैले साइन रेसिङको खाताबाट 1000 रुपियाँ मैले सानिमा ब्याङ्कमा पठाउँछु। क्यास पेड लेखेर यति लेख्छु, त्यसपछि ट्रान्सफर गर्छु। यति गरिसकेपछि यहाँ मिलिसकेको छ। त्यही भएर वान टाइम पासवर्ड भनेको छ। यो मेरो मोबाइलमा पासवर्ड पठाउँछ अथवा इमेलमा, दुइटैमा आउँछ। अब मलाई मोबाइलमा प्राप्त गरिसकेको छु।
अब मैले त्यो पासपोर्ट त्यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ पठाएको छ ओपिटी पासपोर्ट भनेर। अब यसलाई चाहिँ यहाँ हानिदिनुहोस्। यो हानेर तपाईँले सबमिट गरिदिनुहोस्। यति सबमिट गरेपछि ट्रान्जेक्सन सक्सेसफुल भनेर देखायो। अब मेरो यो अघि भर्खर के अरे साइनरेसन भएको पैसा अब मेरो सानिमा ब्याङ्कमा गइसक्यो। अब गयो कि गएन भने फेरि यत्तिकै देखाएर मात्रै भएन। अब यहाँ मोबाइलमा मेरो घन्टी आइसक्यो। अब यहाँबाट हेरौँ। अब यहाँ लिस्टिङबाट ट्रान्जेक्सन लिस्टिङबाट हेर्नुहोस्, आजको डेटसम्म पठाएको पैसा भनेर जेनेरेट गर्नुहोस्। आज मैले 2-3वटा कारोबार पनि गरिसकेको छु। त्यो मैले तपाईँहरूलाई सुरुमा अहिले 1000 रुपियाँ पठाएँ। यही 1000को देखाउँछु। यी मलाई 5 रुपियाँ चार्ज लागेको छ। ल हेर्नुहोस्, यहाँ देखाएछ ट्रान्जेक्सन आइडी भनेको छ, आजको डेटमा भनेको छ डिसेम्बर 17। अब 1000 पठाएँ मैले, 5 रुपियाँ चार्ज लाग्यो। डेबिट स्ट्याटसमा सक्सेस भनेको छ। ब्याङ्क नेम सेन्डर ब्याङ्क नेममा मैले साइनरेसन डेभलपमेन्ट अमराई ब्रान्चबाट यो सानिमा ब्याङ्क धादिङ बेसी ब्रान्चमा मैले 1000 रुपियाँ भर्खरै पठाएर हेरेँ। यसरी तपाईँले उतिखेर छोटो 5 रुपियाँ मात्रैमा अब तपाईँको काम अब यताबाट उता पैसा गइसक्यो। तपाईँले यही कामको लागि त्यो ब्याङ्कहरूमा गएर मोबाइल ब्याङ्किङहरू गराउनुहुन्छ। मोबाइल ब्याङ्किङ गराउँदा 250 रुपियाँ चार्ज लाग्छ। अनि पछि त्यो अवस्थामा चाहिँ तपाईँले यो गर्नुभयो भने एकदमै सस्तो, एकदमै सरल हुने भयो, छिटो पनि हुनुभयो। मोबाइल ब्याङ्कबाट कहिलेकाहीँ ढिला हुन्छ, यता हुन्छ। यसबाट चाहिँ त्यस्तो समस्या हुँदैन। यसबाट चाहिँ जति बेला पठाउनु भयो त्यति बेला हुन्छ। यो भयो। अब अरू पनि यहाँ लिस्टिङ छ, यो हेर्न सक्नुहुन्छ। तपाईँले यति गर्नुभयो भने सुरुमा ब्याङ्क एकाउन्टमा गएर लिङ्क एकाउन्टमा गएर यो आफ्नो खाता नम्बर र यो फर्महरू भरेर डाउनलोड गरेर यो जुन शाखा छ त्यो शाखामा अथवा अन्य शाखामा त्यही ब्याङ्कको अन्य शाखामा पनि लगेर बुझाइदिनु भयो भने त्यसपछि तपाईँको 1 दिनमा एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि तपाईँले यो ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। साथीहरू, अब हामीले आज तपाईँलाई कनेक्ट आइपिएसको बारेमा थोरै जानकारी दियौँ। अब तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले आगामी दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू, टेक्नोलोजी भिडियोहरू, एजुकेसनल भिडियोहरू अपलोड गरि नै राखेका हुन्छौँ। तपाईँलाई मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। र मन पर्दैन, यस्तो सुधार गर्नुपर्ने छ, यो भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यसलाई आधार बनाएर हामीले केही भिडियोहरूमा सुधार गर्नुपर्ने छ भने पनि सुधार गर्छौँ।